सभापति श्री सुमन अधिकारी ज्यूलाई म कार्यक्रमको सभापतिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका निम्ति प्रतिनिधि सभाका सदस्य एवं निर्माण व्यवसायी महासङ्घका पूर्व उपाध्यक्ष माननीय बहादुर सिंह लामा तामाङज्यूलाई कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु र मैले जानकारी पाएसम्म उहाँ अबको केही समय पश्चात यस स्टेजमा आइपुग्ने जानकारी प्राप्त गरेको छु। यसै गरी आजको यस कार्यक्रमको नुवाकोट निर्माण व्यवसायी सङ्घको वार्षिक साधारण सभा एवं आठौँ अधिवेशनको विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका निम्ति म निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष आदरणीय लक्ष्मण कुमार राणाज्यूलाई म स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु र म सम्पूर्ण व्यवसायी महानुभावहरूलाई यो स्टेजभित्र आएर बसिदिनु हुनका निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म अतिथिको आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति नेपाल निर्माण व्यवसायी महासङ्घका उपाध्यक्ष निकोलस पाण्डेज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। ताली पुगिरहेको छैन व्यवसायी महानुभावहरू। यसै गरी नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व वरिष्ठ उपाध्यक्ष रवि सिंहज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु र कार्यक्रम उद्घोषण गर्दै गर्दा केही पोर्टफोलियो मर्यादा क्रम तलमाथि हुन गएकोमा क्षमा याचना माग्दै र म अतिथिको आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म नेपाल निर्माण व्यवसाय महासङ्घका केन्द्रीय सदस्य सरस्वती कार्कीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आजका कार्यक्रमका विशिष्ट अतिथि नेपाल निर्माण व्यवसाय महासङ्घका पूर्व उपाध्यक्ष एवं प्रतिनिधि सभाका सदस्य मान्य बहादुर सिंह लामा तामाङज्यूलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु र ताली बजाएर एकपटक स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति नेपाल निर्माण व्यवसाय महासङ्घका आमन्त्रित केन्द्रीय सदस्य रामजी पन्तज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति नुवाकोट निर्माण व्यवसायी सङ्घका सल्लाहकार एवं पञ्चकन्या गाउँपालिकाका प्रमुख तेजबहादुर तामाङज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। म अतिथिकै आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। अतिथिको आसन ग्रहणका निम्ति विदुर नगरपालिकाका मेयर सञ्जु पण्डितज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी बेलकोटगरी नगरपालिकाका मेयर राजेन्द्र रमण खनालज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मेगाङ गाउँपालिकाका अध्यक्ष आशा तामाङज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल निर्माण व्यवसाय महासङ्घ प्रदेश नम्बर 3 का उपाध्यक्ष आनन्द कार्कीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल निर्माण व्यवसाय महासङ्घ प्रदेश नम्बर 3 का उपमहासचिव दीपक कार्कीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सचिव भक्त बस्नेतज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रदेश नम्बर 3 का उपाध्यक्ष आनन्द कार्कीज्यूलाई म अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति किस्पाङ गाउँपालिकाका अध्यक्ष छत्र लामाज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति ककनी गाउँपालिकाका प्रमुख मानबहादुर तामाङज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। म त्यसै गरी जिल्ला समन्वय समितिका सदस्य गणेश साईज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी शिवपुरी गाउँपालिकाका प्रमुख रामकृष्ण थापाज्यूलाई म अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी जिल्ला समन्वय समितिका सदस्य जगदीश फुयालज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। व्यवसायहरूबाट सुरु भएको यस संस्था आज लगभग हामी 500 हाराहारीमा व्यवसायहरू एउटै छातामुनि एउटै छानामुनि हामी उभिन सफल भइसकेका छौँ र यो लामो यात्राको क्रममा यो समय र यो सन्दर्भको क्रममा निर्माण व्यवसायसँग सम्बन्धित उल्लेखनीय कामहरू सँगसँगै जिल्लामा व्यवसायका हक र हित र अधिकारलाई सुनिश्चित गर्नका निम्ति विभिन्न प्रयासहरू भइरहेका छन्। हिजो केही औँलामा गन्न सकिने व्यवसायहरूबाट निर्माण गरिएको संस्था आज झन्नै लगभग आधी हजारको हाराहारीमा व्यवसायहरू चाहिँ यस संस्थामा आबद्ध हुनुहुन्छ र व्यवसायको हक हित र अधिकारका निम्ति बारम्बार विभिन्न कार्यक्रमहरू
व्यवसायहरुलाई अझ मजबूत बनाउनको निम्ति निर्माण व्यवसाय संघ नुवाकोट प्रतिबद्ध रही आएको कुरा म यहाँहरुलाई अवगत गराउन चाहन्छु। र म यस पश्चात म कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजका कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि महानुभावहरु लगायत सम्पूर्ण व्यवसायी महानुभावहरुलाई स्वागत गरिदिनु हुनका निम्ति म स्वागत मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु। स्वागत गरिदिनु हुनका निम्ति म नुवाकोट निर्माण व्यवसायी सङ्घका वरिष्ठ उपाध्यक्ष गोपालमान डङ्गोलज्यूलाई कार्यक्रमका अतिथि, प्रमुख अतिथि लगायत सम्पूर्ण व्यवसायी महानुभावहरूलाई यस आठौँ अधिवेशन एवं वार्षिक साधन सभामा स्वागत आफ्ना मन्तव्य मार्फत राखिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। भइरहेको कामको समीक्षा गर्ने दिन पनि भएको हुँदा त्यसमा पनि ध्यान दिन सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दछु। यस कार्यक्रममा सभासदज्यू तथा महासङ्घका अध्यक्षज्यू पनि हुनुभएको हुँदा साना व्यवसायीहरूको हक हितको लागि नेपाल सरकारले सार्वजनिक ऐन संशोधन विधेयक ल्याउँदैछ। त्यसमा 2 करोडसम्मको ठेक्का बिना कागजात ठेक्कामा प्रतिस्पर्धा गर्न पाउने व्यवस्था गर्न सुझाव दिन चाहन्छु। साथै पहिले लिएको कामको 80% काम सम्पन्न नभएसम्म अर्को काम लिन नपाउने व्यवस्था पनि गर्न सुझाव दिन चाहन्छु, जसले गर्दा निर्माण कार्य सबै व्यवसायले पाउने सम्भावना हुने र सम्पन्न गुणस्तर पनि मेन्टेन हुन गई सर्वसाधारण जनताले समयमा विकासको फाइदा उपयोग गर्न पाउने हुँदा जनताहरू खुसी भई व्यवसायीहरूको मान मर्यादा समेत हुन गई देश विकासमा समेत टेवा पुग्न गई नयाँ नेपाल तथा सुखी नेपाली समृद्ध नेपाल परिक्रमा पुरा हुने हुँदा त्यतापट्टि पनि ध्यान पुर्याउन हुन म अध्यक्षज्यूलाई सुझाव दिन चाहन्छु। कार्यक्रमको समुद्घाटन सँगसँगै म अगाडि रहेको शहीदको फोटोमा माल्यार्पण गर्ने पनि कार्यक्रम रहेको छ। राजकुमार श्रेष्ठ कोषाध्यक्षको प्रतिवेदनका निम्ति आम्दानीको पछि स्रोत पहिचान गरी व्यावहारिक रूपमा सञ्चालन गरिनु जरुरी रहेको यथार्थ यहाँहरूको समक्ष राख्दै उहाँ उक्त अभियानमा सङ्घको सक्रिय सहभागिता रहने प्रतिबद्धता जाहेर गर्दछु। विस्तारित जिल्लामा ठुला आयोजना तथा हाइड्रो पावरहरू भित्रमा निर्माण व्यवसायहरूको लागि आफ्नै जिल्लामा प्रशस्त निर्माण कार्यहरूका सम्भावना देख्न सकिन्छ। तर पनि सङ्घको आधारशील भनिएकै निर्माण व्यवसायहरू हुन् र सफल निर्माण व्यवसायहरूको अभाव र सङ्घ मजबुत रहन सक्दैन भन्ने कुरामा दुई मत नरहला। तसर्थ सङ्घको आर्थिक पक्षलाई सुदृढ तथा नियमित गरी थप पारदर्शिता र जिम्मेवारी बोधका साथै सङ्घ सञ्चालन भइरहेको यसै गर्माय सभामा जानकारी गराउँछु। अब म लेखा परीक्षणको प्रतिवेदनको आधारमा पारिएको अब 73, 74, 74, 75 आय व्यय प्रस्तुत गर्न चाहन्छु, जसमा निम्न अनुसारको छ। यसलाई भएका त्रुटि र कमजोरीलाई औँलाई यस प्रतिवेदनका छलफल गरी निष्कर्ष अपेक्षा
सहित अवधिमा हामीहरूलाई सहयोग तथा अमूल्य सुझाव दिनुहुन सङ्घका सल्लाहकारज्यूहरू र पदाधिकारीज्यूहरू सदस्यज्यू लेखा परीक्षकज्यू लगायतका यस सङ्घका सम्पूर्ण कर्मचारीहरूमा समेत धेर देखिँदैन कृतज्ञता एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्पूर्ण साथीहरूको अलिकति अधिवेशनको कारणले चाहिँ केही व्यस्तता होला, तर हामी निर्माण व्यवसायमा धेरै जटिलताहरू आएका छन्, धेरै समस्याहरू आएका छन्। यसमा म दुईवटा कुरा गर्न चाहन्छु। सर्वप्रथम त पत्रकार मित्रहरूलाई म यो आग्रह गर्न चाहन्छु कि सम्पूर्ण दोष अहिलेको सन्दर्भमा हामी निर्माण व्यवसायहरूमाथि थोपरिरहेका छन्। यसको अर्थ चाहिँ म उहाँहरूलाई के भन्न चाहन्छु भने पत्रकार मित्रहरूसँग चाहिँ निर्माण सम्बन्धी ज्ञान नभएर होला सम्पूर्ण दोष हामी निर्माण व्यवसायहरूमाथि लागिरहेछ। राज्यले सम्पूर्ण चिजको अभिभारा र त्यसको दोष जस्तै म यहाँ केही कुराहरू राख्न चाहन्छु। सिमेन्टको जिम्बा व्यवसायले लिनुपर्ने, डन्डीको जिम्बा व्यवसायले लिनुपर्ने, निर्माण सामग्री सम्पूर्णको जिम्बा व्यवसायले लिनुपर्ने, किन राज्यले चाहिँ यो चिजमा यो गुणस्तरमा यो चिज तपाईँहरूले लगाउनुपर्छ भन्ने त्यो चिज किन राज्यले लगाउन सक्दैन र सम्पूर्ण जिम्मेवारी चाहिँ हामीले उपयोग गरिसकेपछि हामी व्यवसायहरूमाथि किन थोपारिन्छ? यो चिजमा पत्रकार साथीहरूलाई खबरदार गर्न चाहन्छु, तपाईँहरूले चाहिँ यो बिग्रियो व्यवसायहरूले चाहिँ अझ भन्नुपर्दाखेरि ठेकदारी भाषामा तपाईँहरूले चाहिँ उच्चारण गरिराख्नु भएको छ, यसमा तपाईँहरू पत्रकारज्यूहरू सचेत रहनु होला। अब हामी चुप लगाएर बस्न सकिँदैन। विदुर नगरपालिकाका मेयर सञ्जु पण्डितज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यो देशलाई निर्माण क्षेत्रमा एउटा गुणस्तरको काम गरेर एउटा समग्र देश र जनताको पक्षमा एउटा जस लिने काम गर्ने अनि राज्य र सरकारलाई पनि यदि जस दिने हो भने उहाँहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका रहन्छ। तथापि हालसालै धेरै मिडियाहरूमा अहिले धेरै टिका टिप्पणीहरू आइरहेको छ, विशेष गरी निर्माण क्षेत्रमा लाग्ने साथीहरूलाई यो हुनसक्छ त्यसमा अपवादको रूपमा केहीबाट केही निर्माणको क्रममा केही कमी कमजोरी भएको हुनसक्छ। अहिले त्यसको आक्षेप त्यसको टिका टिप्पणी समग्र निर्माणको क्षेत्रमा आइरहेको हुँदा निर्माण क्षेत्रमा लाग्ने साथीहरूले पनि अब यो राज्यले चाहेको राज्य अहिले संहितापछि तीन तहमा विभाजन भएको छ, केन्द्रीय तह, प्रदेश तह र स्थानीय तह। हामी स्थानीय तहको एउटा सरकारको नेतृत्व गरिरहेका छौँ। धेरै साथीहरूको यहाँ प्रतिनिधित्व भएको छ, विशेष गरी नुवाकोट जिल्लाका पालिकाका अध्यक्षज्यूहरूको। स्थानीय तह स्थानीय सरकारले धेरै विकास निर्माणका कामहरू हाम्रो तहबाट गर्नुपर्ने हुन्छ, गराउनुपर्ने हुन्छ। हामी हिजो पनि मैले अघि पनि भनेको थिएँ 2055 सालमा नुवाकोट निर्माण व्यवसायी सङ्घको स्थापना भएको थियो। संस्थापक सदस्यको हैसियतले र म पनि एउटा निर्माण व्यवसायीको हैसियतले पनि म निर्माण क्षेत्रमा लाग्ने साथीहरूलाई गुणस्तरको काम अहिले पूर्ववक्ता महासङ्घका उपाध्यक्षज्यूले पनि भर्खरै भन्नुभएको छ कि हामी गुणस्तरको काम गर्नको लागि हामी पछि परेका छैनौँ, तैपनि हामी पत्रकार लगायत सरकारी क्षेत्रबाट हामी त्यसको अब्जस र टिका टिप्पणीको भागीदार हामीले बोरिरहन परेको अवस्था छ भनेर भनिरहनु भएको छ। हामीले किन यो आउने वातावरण बनाउँछौँ? हामी समग्र निर्माण व्यवसायीहरूको छाता सङ्गठन राष्ट्रिय स्तरमा निर्माण व्यवसायी महासङ्घ छ, अनि प्रदेश स्तरमा छ, अनि जिल्ला स्तरमा छ। हामीले हाम्रो संस्थाको इज्जत र प्रतिष्ठाको यदि जोगाउने हो भने मातहतमा रहेका निर्माण व्यवसायी क्षेत्रमा लाग्ने साथीहरूलाई पनि आफ्नो संस्थाको प्रतिष्ठाको लागि पनि गुणस्तरीय काम गर्नको लागि त्यो एउटा मापदण्ड पनि निर्माण गर्नुपर्छ भन्ने लाग्छ। आज निर्माण व्यवसायीहरूलाई अहिलेको परिवेशमा राज्यले गरेका विभिन्न अवरोधहरू बाधाहरू ऐनहरू जुन छन् ती कुराहरूलाई आउँदै गरेको महाधिवेशनले पक्कै पनि नयाँ नेतृत्व लिएर जाँदा ती समाधान हुनेछन् भन्ने हामीले आशा लिनेछौँ र त्यस्तो नेतृत्वलाई लानलाई यहाँहरूले पनि आफ्नो जिल्लाबाट राम्रो भरपूर नेतृत्व छान्नुहुनेछ भन्ने म
मैले आशा लिन चाहन्छु। नुवाकोट निर्माण व्यवसाय सङ्घ र चितवन निर्माण व्यवसायको एउटा हिजोदेखि नै परम्परादेखि जुन दिनदेखि निर्माण व्यवसाय सङ्घको स्थापना भयो त्यस दिनदेखि नै हाम्रो सङ्घ र यहाँको सङ्घको अत्यन्तै सामिप्यमा छ र कुनै पनि दिनमा हामी निर्माण व्यवसायहरूले एक हाते मालो गरेर सङ्घलाई यहाँसम्म पुर्याइसकेका छौँ र यहाँसम्म पुर्याउनु हुने यस सङ्घका पूर्व अध्यक्ष दिनदेखि लिएर अग्रजहरूलाई हार्दिक नमन गर्न चाहन्छु, उहाँहरूलाई सम्झन चाहन्छु र यस सङ्घलाई यहाँसम्म आजको दिनसम्म पुर्याउनु हुने वर्तमान कार्य समितिलाई पनि म चितवन निर्माण व्यवसाय सङ्घको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र आउँदै गरेको चाहिँ वार्षिक आठौँ अधिवेशनले कुशल नेतृत्व र संस्थालाई सबल र बनाउन र व्यवसायको हित मैत्री बनाउनलाई नयाँ नेतृत्व चयन होस् भन्ने पनि शुभकामना दिन चाहन्छु। सभा एवं आठौँ अधिवेशनको शुभकामना मन्तव्यको लागि म आनन्द प्रसाद अधिकारीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा आदरणीय अग्रजहरू धेरै छन्, देशको विषम परिस्थिति छ, मुलुकी ऐनको समस्या छ, ब्याङ्क गाडीहरूका समस्या छन्। तपाईँको अझ भावी सरकारले 3 वर्ष तपाईँको मर्मत कार्यको समय राख्ने जमर्को गर्दैछ। यी कुराहरू सबै आदरणीय अग्रजहरूबाट हामीले कसरी जाने भन्ने समय म त्यो समय उहाँहरूलाई मेरो आफ्नो समय प्रदान गर्नेछु। अन्त्यमा नुवाकोट निर्माण व्यवसाय सङ्घको भावी 8 अधिवेशनले सफल नेतृत्व चयन हुनेछ। उक्त सफल नेतृत्वको कार्यकालको पूर्ण सफलताको कामना गर्दै आफ्ना 2 शब्द यहीँ अन्त गर्दछु। सुमित श्रेष्ठज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। राज्यले हेर्ने र सबै तहबाट हेर्नेमा हामीलाई धेरै चुनौती भएकोले अहिले हामी सबै निर्माण व्यवसाय एक हुनुपर्ने जरुरी भएको हुनाले साथीहरूको यो सारांश वा तथा 8 अधिवेशन भइरहेकोले हाम्रो यति निर्माण क्षेत्रमा चाहिँ अब काभ्रे दोलखा सहित सबै ठाउँमा निर्माण भएकोले यस नुवाकोट निर्माण व्यवसाय सङ्घमा पनि एउटा मिलेर जानुपर्ने हामीलाई आवश्यक भएकोले वर्ष निर्माण नभई अब विधिअनुसार निर्वाचन हुने कुरो त छँदैछ तर अहिले हाम्रो एकताको जरुरत भएकोले वर्ष एक भएर गए मिलेर जानुहुन सन्देश दिँदै यस निर्माण व्यवसाय सङ्घको सारांशमा सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। वार्षिक साधारण सभा एवं 8 अधिवेशनको निर्वाचन कार्यक्रमको तालिका रहेको छ। म निर्वाचन तालिका यतिखेर म प्रमुख निर्वाचन अधिकृतज्यूलाई निर्वाचन तालिका सार्वजनिक गरिदिनु न म अनुरोध गर्न चाहन्छु। निर्वाचन कार्यक्रम चाहिँ को विषयमा पढेर सुनाउँछु। प्रस्तुत विषयमा यस सङ्घको विधान तथा निर्वाचन नियमावली 2063 अनुसार 2075 साल भाद्र 30 र 31 गते हुने निर्वाचन प्रक्रियाको मिति तथा समय तालिका सहितको निर्वाचन कार्यक्रम निम्नानुसार प्रकाशित गरिएको बेहोरा सम्बन्धित सबैमा जानकारी गराइन्छ। मतदान नावली प्रकाशन 75/5/30 दिनको 1 बजे त्यो मतदान नावली प्रकाशन चाहिँ भइसकेको छ। मतदान नावली उपर दाबी विरोध आज 30 गते 1 बजेदेखि 3 बजेसम्म मतदाता उपर नावली उपर दाबी विरोधको निर्णय गर्ने 30 गते दिउँसो 3 बजेदेखि 4:15 अन्तिम नावली प्रकाशन आज 30 गते 4:15 4:45 र उम्मेदवारी दर्ता आज 30 गते साँझ 5:00-7:00 उम्मेदवारको नामावली प्रकाशन आज 30 गते दिन 7:00 साँझको 7:30 उम्मेदवार उपर दाबी विरोध 30 गते 7:30 8:00 उम्मेदवार दाबी उपर निर्णय 30 गते साँझको 8:00-8:15 उम्मेदवारी फिर्ता 8:15 8:45 उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशन आज रातको 8:45 9:00 मतदान कार्यक्रम भोलि 31 गते
बिहान 8 बजेदेखि 4 बजेसम्म स्थान पुरानो सहकारी डिभिजन कार्यालय ट्राफिक चेकपोस्ट अगाडि मतगणना कार्यक्रम भोलि बेलुका 7 बजेबाट सुरु र परिणाम घोषणा मतगणना सकिएको लगत्तै घोषणा गरिने बेहोरा सम्पूर्णमा म जानकारी गराउँछु। हस्। स्मार्ट व्यवसायिक सङ्घका संस्थापक अध्यक्ष एवं सल्लाहकार आदरणीय श्री भरत कुमार खड्काज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले 2055 सालमा पोखराबाट सबक सिकेर अनि नुवाकोटमा पनि निर्माण व्यवसाय सङ्गठन गर्नु पर्यो भनेर लागेको र त्यो दौरानमा रसुवा र नुवाकोटको एउटै निर्माण व्यवसाय सङ्घ थियो। नुवाकोट र रसुवाको एउटै थियो र पछि रसुवाको साथीहरूलाई पनि हामी अब यतै राख्ने यतै बनाउनु पऱ्यो भनेपछि हामी यहीँका निर्माण व्यवसाय सङ्घ साथीहरू गएर त्यहाँको चाहिँ व्यवस्थापन गरे हौँ र जसमध्येमा पहिला के अरे संस्थापन मध्येमा रसुवाबाट चाहिँ भनौँ न हाम्रो पूर्व मान्य जनार्दन आचार ढकाल हाम्रो त्यसपछि केदार अधिकारी लगायत त्यहाँबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो। आज हेर्दै जाँदाखेरि 20 वर्ष भएछ, हिजो हो कि जस्तो लागेछ। र त्यो बेलाको अवस्था त्यो बेलाको समय बडा कठिन थियो। हामीहरूको न बस्ने ठाउँ न उठ्ने ठाउँ न हिँड्ने ठाउँ, हाम्रो त्यो अवस्थामा एउटा सानो घर लिएर हामीले चाहिँ कार्यालय सञ्चालन गऱ्यौँ। रहँदै बस्दै गर्दा त्यही बेलामा हाम्रा टिम हाम्रा साथीहरू जसमध्येमा चाहिँ ध्रुवजी उपाध्यक्ष हुनुहुन्थ्यो, हामी सबै टिम एउटा मिलेर चाहिँ जग्गा किन्यौँ जग्गा भनेपछि त्यसमा घर बनाउने व्यवस्था गऱ्यौँ र अहिले आएर चाहिँ हामीहरू चाहिँ एउटा बस्ने चाहिँ व्यवस्था चाहिँ भन्नु राम्रो किसिमको भएको छ। तर यता कता यसो हेर्दाखेरिमा त्यो तल छल्न पर्ने कामहरू अझ पनि बाँकी छन्। अबको चाहिँ हुनु न नेतृत्वले चाहिँ त्यो किसिमको कामलाई अलिकति ध्यान दिनेछ भन्ने कुरो एउटा मैले एउटा अनुरोध गर्न चाहेँ। र अर्को कुरो मैले यहाँ राख्नै पर्ने कुरो के हो भने म सबैभन्दा बढी अध्यक्ष म भएको तदर्थ समितिको अध्यक्ष समेत भएको नाताले र जसमध्येमा मैले 2 कार्यकाल म निर्विरोध चाहिँ साथीहरूले विश्वास दिएर साथीहरूले पत्याएर निर्विरोध म अध्यक्ष भएको र बेला बेलामा हामीले धेरै एक्सर्साइज पनि गऱ्यौँ कि यो निर्विरोध गर्दै लाने मिलाउँदै जाने। पूर्व साथी मित्रले पनि भन्नुभयो कि अहिलेको देशको चुनौती राज्यले हेरेको अवस्था र अब हामीहरूलाई चाहिँ निर्माण व्यवसायी साथीहरूलाई ठेकेदार चोर भन्छ र सरकारले हेर्ने दृष्टिकोणमा पनि त्यही किसिमको चाहिँ देखिया छ। त्यो अवस्था आएको भएको हुनाले अहिले हामीहरूको यो व्यवसायमा मिलेर नगए घरै छैन, मिलेर जानु नै हाम्रो कल्याण छ र त्यो म आफू दुईपल्ट निर्विरोध भएको कारणले मैले चुनाव हुन्छ भन्ने किसिमको कुरोमा म कल्पनै गर्दिनँ र त्यसमाथि पनि हाम्रा यहाँ निर्माण व्यवसायमा दिग्गज साथीहरू हुन्छ जस्तो पूर्व अध्यक्ष ध्रुव श्रेष्ठ, पूर्व अध्यक्ष फैसिङ, उहाँ त्यस्तै हाम्रो चाहिँ निर्माण व्यवसायकै माध्यमबाट चाहिँ भनौँ न केन्द्रको चाहिँ कोषाध्यक्ष समेत हुनुभएका हाम्रा मान्य सांसदजी हुनुहुन्छ र उहाँहरूले हामीहरूले कतिसम्म गर्थ्यौँ भने निर्माण व्यवसायको चाहिँ निर्माणको ठेक्का हाल्न जाँदाखेरिमा 12 बजेको समय हुन्थ्यो, हामी 12:30 बजेसम्म कोसिस गर्थ्यौँ मिलाउनु भनेर। हामीहरूको त्यो धर्म हो व्यवसायको। त्यसैले मलाई यो कुरो लाग्दैन कि मान्य बारसिंह लामाज्यू यो कार्यक्रममा उपस्थित हुँदै गर्दा हाम्रो ध्रुवजी जस्तो श्रेष्ठ जुझारु चाहिँ भनौँ न मान्छे अहिले पालिका अध्यक्ष पनि हुनुहुन्छ उहाँ जस्तो मान्छे हुँदा फैसिङ तमाङ जुन अहिले चाहिँ वडा नम्बर 8 विदुर नगरपालिकाको वडा अध्यक्ष हुनुहुन्छ उहाँ जस्तो जुझारु मान्छे यहाँ हुँदै गर्दा र उहाँहरूको छत्र छायामा म पनि पछि हिँड्दै गर्दा अहिले पनि हामीले यो निर्माण व्यवसायसँग मिलाएर लान सकेन भने हाम्रो मेरो विचारमा के लाग्छ भने हाम्रो जातै जान्छ। यो कुरो चाहिँ भन्नु हामी सबैले मनन गर्नुपर्छ। हुनसक्छ
पहिलो कुरा त हामी निर्माण व्यवसायहरू धेरै समस्यामा छौँ. हाम्रा समस्यै समस्या छन्. यो समस्या किन छ भन्दा हाम्रो देश नै समस्यामा छ, हाम्रा ठुला राजनीतिक दलहरू नै समस्यामा छन्, अब उहाँहरू नै समस्या छन्. भर्खरै बनाएको संविधान पनि संशोधन गर्नुपर्छ भनेर एक वर्ष भयो, त्यो पनि समस्यामै छ. भनेपछि हाम्रा निर्माण व्यवसायका समस्याहरू धेरै छन्, यसलाई कसरी समाधान गर्ने, निर्माणबाट समृद्धि कसरी गर्ने भन्ने कुराहरू धेरै समस्या छन्. यो समस्या किन छ भन्दा हाम्रो खरिदेन खरिद नियमावली, निर्माण ऐन निर्माण नियमावली, नर्म्स स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट, यी हाम्रा निर्माण व्यवसायका यी संविधान हुन् भन्छु म. यो संविधानमा धेरै हाम्रो संविधानमा धेरै समस्या छ र यो समस्या व्यापक छलफल गरेर समाधान गर्नुपर्ने मैले देखेको छु. यही सिलसिलामा हामी निर्माण व्यवसायका जम्मा जिम्मेवारी दुईवटा हुन्छन् भन्न चाहन्छु. एउटा त गुणस्तरयुक्त काम गर्ने, एउटा समयमा सम्पन्न गर्ने. जम्मा दुईवटा जिम्मेवारी हुन्छ हाम्रो निर्माण व्यवसायको. बाँकी जिम्मेवारी नेपाल सरकारको हो, तर अहिले नेपाल सरकारले के हुन्छ भन्दा टेन्डर निर्माण व्यवसायलाई ठेक्का सम्झौता गरेपछि सबै जिम्मा नै निर्माण व्यवसायको भन्ने जुन सोचाइ छ, त्यो सोचाइबाट हाम्रो नेपाल सरकारले पुनर्विचार गरी आफ्ना जिम्मेवारीहरू के हुन्छन्, निर्माण व्यवसायको जिम्मेवारी के हुन्छन्, त्यसमा ध्यान दिनुपर्ने जरुरी छ. र हाम्रा कामहरू गर्नको हाम्रा धेरै समस्या छन्. खोला नाला बन्द हुने समस्या, अहिले आएको छ फौजदारी कानुनको समस्या, यसलाई म विस्तृतमा जान चाहन्न. अहिले लेबर भुक्तानीको समस्या आएको छ साथी हो. लेबर भुक्तानी सबै हाम्रो ज्यामीहरूको भुक्तानी ब्याङ्क थ्रु चेक थ्रु गर्नुपर्ने भन्ने समस्या आएको छ. यसमा पनि गहन छलफल गरेर नेपाल सरकारसित गएर यसलाई संशोधन गर्नुपर्ने छ. देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र सुशासनको बहालीको लागि शहादत प्राप्त गर्नुहुने ज्ञात अज्ञात वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु. मिति 2055 साल पौष 25 गते शनिबारका दिन पवित्र देवस्थल देवघाट स्थित जालपादेवी मन्दिरको परिसरमा 91 जना निर्माण व्यवसायीहरूको उपस्थिति भई वनभोज कार्यक्रम आयोजना गरी त्यसै कार्यक्रम स्थल मा नुवाकोट निर्माण व्यवसाय सङ्घको स्थापना भएको ऐतिहासिक दिनलाई स्मरण गराउन चाहन्छु. प्रारम्भमा घर भाडामा कार्य सञ्चालन गर्दै आएको यस सङ्घको मिति 2058 साल असोज 1 गते विद्युत नगरपालिका वडा नम्बर 4 क्षेत्रफल 14.3 पैसा जग खरिद गरी 9 कोठाको 1 तले पक्की भवन निर्माण गरी आफ्नै कार्यालय भवनमा 1 महिला र 1 पुरुष समेत 2 जना कर्मचारी सहित कार्यालय सञ्चालन गरिरहेको ब्यौरा जानकारी गराउन चाहन्छु. सङ्घको तर्फबाट विभिन्न सामाजिक संस्थाहरूलाई र गरिब असहायहरूलाई गच्छ अनुसारको आर्थिक तथा भौतिक सहयोग पुर्याउँदै आएको छ. प्राकृतिक विपद जस्तै भूकम्प र बाढी पीडितहरूलाई आवश्यक राहत जुटाई सहयोग प्रदान गराउँदै आएको ब्यौरा स्मरण गराउन चाहन्छु. निर्माण व्यवसायमा संलग्न भूकम्पमा परि ज्यान गुमाएका निर्माण व्यवसायलाई जनैहरू 1 लाख र परिवारको सदस्य गुमाएका व्यवसायलाई जनैहरू 50,000 नेपाल निर्माण व्यवसाय महासङ्घको सहयोग प्राप्त तर्फबाट सहयोग प्राप्त गरी पीडितलाई वितरण गरिएको व्यवहार अवगत गराउन चाहन्छु. त्यसै गरी नेपालको सरकारद्वारा विद्युतीय प्रणाली इलेक्ट्रोनिक बिडिङ अर्थात् इबिडद्वारा बोलपत्र खरिद तथा दर्ता गर्ने बोलपत्रदातालाई 1 द्वार नीति अवलम्बन गरी पेपरलेस पोलिसी अर्थात् कागजको प्रयोग गर्न नपर्ने पद्धतिको अभ्यास र विकासका लागि लागू गरिएको इजिबी सिस्टमको तालिममा सहभागी हुन चाहनेहरूलाई पटक पटक तालिममा सहभागिता गराइएको व्यवहार जानकारी गराउन चाहन्छु. यस सङ्घलाई आवश्यक परेको बेला हर क्षेत्रबाट सल्लाह सुझाव र सहयोग गर्नुहुने अग्रज निर्माण व्यवसायी बुद्धिजीवी एवं शुभचिन्तकहरूलाई शुभचिन्तकहरूप्रति सङ्घ सदैव ऋणी र कृतज्ञता व्यक्त गर्दछ. राज्यको पुनसंरचनासँगै लागु भएको केन्द्रीय प्रदेश र स्थानीय तहको सरकार बने पश्चात स्थानीय तहमै सार्वजनिक खरिद तथा भुक्तानी सम्बन्धी अधिकार प्राप्त भए तापनि
दक्ष अनुभवी प्राविधिक जनशक्तिको अभावमा सार्वजनिक निर्माण कार्य पूर्ण रूपले प्रभावित हुँदै आएको छ र नेपाल सरकारले मुलुक शीघ्र विकासको अभियानमा जुट्न पहल गरिरहेको सन्दर्भमा यस क्षेत्रलाई विशेष महत्त्वका साथ आवश्यक सुधार नीति नअप्नाएसम्म समृद्ध नेपाल सुखी नेपालीको नारामा सार्थकता पाउन कठिन छ। नुवाकोट निर्माण व्यवसाय सङ्घले यस नुवाकोट जिल्लाको निर्माण सामग्री र श्रमिक ज्याला दर निर्धारण गर्ने सम्बन्धमा अहम भूमिका निर्वाह गरेको छ, जसले गर्दा निर्माण क्षेत्रमा व्यवसायको हितमा थप टेवा पुग्ने छ भन्ने विश्वास लिएको छ। साथै सङ्घमा विगतमा भएका कमी कमजोरीलाई विभिन्न विषम परिस्थितिका बावजुद पनि कार्यालयलाई नियमित रूपमा सञ्चालन गर्दै आएका छन्। अब सङ्घको भावी कार्यक्रम: एक, निर्माण व्यवसाय पेसालाई मर्यादित बनाउने कार्यमा आवश्यक पहल गर्ने। दुई, निर्माण व्यवसायको आर्थिक हित अभिवृद्धि गर्ने विभिन्न रचनात्मक कार्य सञ्चालन गर्ने। तिन, नेपाल सरकारले लागू गरेको इजिबी सिस्टम र सार्वजनिक खरिद एवं पूर्व योग्यता सम्बन्धी सम्पूर्ण जानकारी सहितको व्यवसायिक साथीहरूलाई महासङ्घको सहयोगको कार्य सञ्चालन गर्ने। चार, विगतको जस्तै विभिन्न क्षेत्रमा आर्थिक एवं रचनात्मक सामाजिक सहयोगलाई जतिसक्दो वृद्धि गरी समाजमा निर्माण व्यवसायलाई एक प्रतिष्ठित व्यवसायको साथै दुःखको साथीको रूपमा हेर्ने वातावरण निर्माण गर्ने। पाँच, मूल्यवृद्धिको प्रावधान अनिवार्य रूपमा साना ठुलो सबै बोलपत्रहरूमा राख्न महासङ्घ मार्फत नेपाल सरकारसँग जोरदार माग गर्ने र गुणस्तरयुक्त निर्माण कार्य गर्नका लागि स्वस्थ प्रतिस्पर्धा गराउन आवश्यक पहल गर्ने। छ, बेरोजगार निर्माण व्यवसायहरूलाई रोजगार प्रदान गर्न एक व्यवसाय एक कामको उपलब्धता कार्यान्वयन विधिमा जोड दिनु। सात, मूल्यवृद्धि करको विवरण सदस्य ज्यूहरूलाई सङ्घको कार्यालयमै नेट मार्फत बुझाउने व्यवस्था गरिसकेको छ र यसलाई आगामी दिनमा पनि निरन्तरता दिँदै जानेछ। आठ, निर्माण व्यवसाय क्षेत्रमा संलग्न श्रमिक मजदुरहरूको व्यवसायजन्य सुरक्षा र स्वास्थ्यको लागि निर्माण व्यवसायहरूलाई विशेषज्ञहरूद्वारा आवश्यक तालिमको व्यवस्था गर्न महासङ्घसँग पहल गर्ने। नौ, यस सङ्घको माथिल्लो तला थप गर्नको लागि पिलर उठाइसकेको र यही वर्ष सो भएको निर्माण कार्यको बाँकी निर्माण कार्य सम्पन्न गरिन्छ भनेर हाम्रो भावी कार्यक्रमहरू यो छ। त्यसै गरी अब प्रस्तावित एउटा घोषणापत्रमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल अब 7 प्रदेश 77 जिल्लामा विभाजन भइसकेको अवस्थामा केन्द्रीय प्रदेश र स्थानीय तहको निर्वाचन सम्पन्न भई जनप्रतिनिधिमूलक शासन प्रणाली सुरु भइसकेको छ। झन्डै 20 वर्ष जनप्रतिनिधिविहीन अवस्थामा रहँदा देशको चौथर्पी र सर्वाङ्गीण विकासमा धेरै आरोहहरू अवरोहहरू सामना गरिरहन पर्यो। फलस्वरूप देश निर्माणमा लाग्नुपर्ने दक्ष र युवा जनशक्ति बाध्य भएर वैदेशिक रोजगारमा जाने क्रम बढ्यो। हामी सबै नेपालीको साझा लक्ष्य र उद्देश्य समृद्ध नेपाल र सुखी नेपाली नयाँ नेपाल नै हो। नारामा मात्र राम्रो भएर हामी त्यो लक्ष्य हासिल गर्न सक्दैनौँ। त्यसका निम्ति निर्माण उद्योग रुग्ण हुँदा, निर्माण व्यवसाय कमजोर हुँदा, दक्ष अनुभवी जनशक्ति वैदेशिक रोजगारमा पलायन हुँदा, विकास निर्माण क्षेत्रमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा गम्भीर असर पर्ने हुँदा राज्यले ऐन नियम कानुन निर्माण गर्दा यसतर्फ उचित ध्यान पुर्याउनु अति आवश्यक छ। यो नुवाकोटबाट बनेको नेतृत्व कमसे कम भोलि राष्ट्रिय महाधिवेशन सम्बन्धको पहुँच राख्ने र गुणस्तरीय काममा अब्बल छ नुवाकोटको व्यवसायी भन्ने कुरा चाहिँ प्रमाणित गर्नु सक्नुहोस्, तपाईँहरूलाई यसको पनि म अग्रिम शुभकामना दिन चाहन्छु। र यहाँ धेरै कुराहरू उठिरहेका छन्, म त्यतापट्टि नजाऊ। आज तपाईँहरूको यो देश निर्माण गर्ने जिम्मा तपाईँहरूको काममा छ। कमसेकम तपाईँहरू अहिले यो जिल्लामा यत्रो ठुलो सङ्ख्यामा हुनुहुन्छ, व्यवसायी बन्नु भएको छ, तपाईँहरू नेपाल सरकारलाई कर तिर्नु भएको छ, तर यता कदा एकाध व्यवसायीहरूले गर्दाखेरि एउटा वित्तीय सिर्जना गरिरहेको छ। समयमा काम नगरिदिने, गुणस्तरीय काम गरिदिने र त्यो काम 3 महिना पनि नटिक्ने, हरेक ढङ्गले स्वच्छ काम गर्ने, इमान्दार काम गर्ने, गुणस्तरीय काम गर्ने व्यवसायीहरूलाई मर्का परिरहेको वर्तमान परिस्थितिलाई म बेलपनगढी नगरपालिकाको प्रमुखको तर्फबाट
हामीका निर्माण हुने कुनै पनि निर्माणका व्यवसायहरू निर्माण कामका टेन्डरहरू आयोजना र योजनाहरूमा म आफैले तपाईँहरूलाई कुनै त्यस्ता अप्ठ्यारा नगरपालिकाको जनताबाट त्यहाँ भएका उत्सृङ्खल गतिविधिबाट त्यस्तो कुराहरू अप्ठ्यारो भयो भने त्यो हामी समाधान गर्न म आफै तयार हुन्छु। त्यही अन्धकारको सिलसिलामा देश दण्डहीनको साम्राज्य बनेको छ। त्यही साम्राज्यमा हाम्रो अध्यक्ष दिन दहाडै गोली हानेर मारिएका छौँ। त्यस्तै मार्ने त यो देशमा मर्ने धेरैजना छन्। राजा वीरेन्द्रको वंश नै नाश हुने गरेर मारियो। त्यस्तै आएर अब विभिन्न किसिमको अब म यसो यतातिर लामोतिर नजाउँ, हामी कुन अवस्थामा गुज्रिरहेको छौँ। साथीहरू, म यहाँहरूलाई एउटा कुरा राख्न चाहन्छु। अस्ति भर्खर भदौ एक गतिदेखि तपाईँको चाहिँ कानुन लागु भएको छ। त्यो कानुनमा तपाईँहरूले सबैले पढ्नुहोस्, त्यसपछि सबैजना थाहा हुनुहुन्छ हामी कुन अवस्थामा गुज्रिरहेका छौँ, हामी के भइरहेछौँ। त्यस्तै मौलिक हक अधिकारको पनि यो असोज 3 गतेसम्म चाहिँ तपाईँको ऐनहरू चाहिँ लागु हुनुपर्छ भनेर भनेको छ। अहिले भटाभट पनि त्यसले के लागु हुन्छ तपाईँको, त्यहाँ के कसले बहस गर्ने, त्यहाँ तपाईँको चाहिँ अहिलेसम्म केही सुनवाई सुरुवात भएको छैन। आज शनिबार पनि हाउस राखेको छ, तपाईँको पर्सि 2 गतेसम्म चाहिँ कम्प्लिट गरेर 3 गते तपाईँको हाउसमा त पारित गर्नु परेको छ। भनेपछि यस्तो नियमहरू कानुनहरू बन्दाखेरि कमसेकम विशेषज्ञहरू राखोस्, हाम्रो निर्माण सेक्टरको विषयमा हाम्रो निर्माणको चाहिँ विशेषज्ञहरूले बोलाओस्, तब न त्यो नियम कानुन त्यसले दिगो लिन्छ। पहिलो नम्बर हामी एक हुनु पर्यो, हाम्रो नियम कानुनहरू बदल्नलाई हामी एक भएर हामी अगाडि बढ्यो भने अवश्य नै सफल हुन्छ भन्ने मैले आशा लिएको छु। र अन्तमा यही हाम्रो चाहिँ नुवाकोटको साथीहरू, अहिले मैले देखेको छु 2 प्यानलमा चाहिँ तपाईँको घोषणा नै गरिसकेको छ। र म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि, यो नुवाकोट जिल्लामा यो सङ्घ दर्ता गर्ने बेलामा मेरै पहलमा मैले नुवाकोट जिल्लामा सङ्घ दर्ता गरे हो, त्यो बेलामा केशव अधिकारी, गोपाल श्रेष्ठ, राजेन्द्र मानन्दर भने उहाँको बुवा हुनुहुन्थ्यो, हामीहरू मिलेर यो नुवाकोटमा निर्माण व्यवसायको चाहिँ सङ्घ दर्ता गरे हो। र केशव अधिकारी दाई, म र अरू साथीहरू मिलेर हामीले 2 कार्यकाल निर्विरोध पनि गरे हो। यहाँहरूले एउटा मौका दिनुभयो, यसमा आइसकेपछि महासचिवको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदनहरू सब ठिक छ हेरियो, त्यसमा केही कुराहरू जस्तै हामीले 2 करोडको कुरा माग राख्यौँ, पुरा हुने बेलामा 5-7 वर्षपछि कुरा आयो, त्यो चिजै पुरा भयो, के अरे पुरानो भइसक्यो। र म यसैमा यहाँहरूको बन्द सत्रमा एउटा बहस चलाउन हुन अनुरोध गर्छु। यसमा जिल्ला समन्वय समितिको अध्यक्ष यहीँ हुनुहुन्छ, हाम्रो माननीयज्यू पनि हुनुहुन्छ, र हामीले अहिले यो जिल्लामा भएका साना व्यवसाय भनेको घवर्गको व्यवसायीहरू कति सङ्ख्यामा छौँ, र नयाँ दर्ता फर्म दर्ता गर्ने कारण घुमेर त्यो साना व्यवसायहरूलाई 2 करोडसम्मको काम चाहिँ अब हामीलाई क्राइटेरिया नराख्दै होइन कि सोझै उपलब्ध गराइले नै व्यवस्था गऱ्यौँ भने त्यसबाट राज्यलाई पनि फाइदा छ, हामी व्यवसायहरूलाई पनि फाइदा छ। राज्यलाई कसरी फाइदा छ भन्छ भने, तपाईँको कुनै पनि काम प्रतिस्पर्धा जाँदा अस्वस्थ प्रतिस्पर्धा भइरहेछ, जसले गर्दा मान्छे धेरै घटी घटाउनु गएको छ, समयमा काम सकिया छैन र गुणस्तर कायम भएको छैन भनेको त्यो क्षति हो। राज्यलाई त्यसबाट केही पनि फाइदा भएको छैन र व्यवसायहरूलाई पनि फाइदा भएको छैन। यहाँहरूको पनि यो अधिवेशन सफल होस्, यहाँहरूले नेतृत्व चुन्ने दिन आएको छ, र आजको यो घडी हाम्रो स्वर्गीय श्री शरद गौतमज्यूलाई भएको त्यो कायरतापूर्वक हत्यालाई सम्झेर हामी सबै जिल्ला, प्रदेश र केन्द्र एक ढिक्का भएर अघि बढ्न जरुरी छ। हामी बिचमा दुरीहरू छन्, हामी बिचमा मनमुटावहरू छन्,
तर हामी सबैजना पानी पर्दाखेरि बस्ने छाता त्यही एउटा निर्माण व्यवसायी महासङ्घ हो। यसमा हाम्रो दूरीहरू छन् भने हामी यसलाई घटाउने प्रयत्न गर्नुपर्नेछ र त्यसको भूमिका म खेल्न पनि चाहन्छु। यहाँहरूलाई कसरी अगाडि बढाउने, यो व्यवसायलाई कसरी आधुनिकरण गर्ने, यो व्यवसायमा कसरी साझा थलो बनाउने ताकि सम्पूर्ण निर्माण व्यवसायीहरू त्यसरी जो प्रोफेसनल निर्माण व्यवसायीहरू हुन्छ जो काम गर्न चाहनुहुन्छ र अगाडि बढ्न चाहनुहुन्छ त्यसलाई कुन कुन ढाँचाले कुन प्रविधिले र कुन सिस्टमले गर्दाखेरि यहाँहरू सबैजनाले समान काम पाउन सक्नुहुन्छ भन्ने खालके भिजन मसँग रहेको पनि बताउँछु। स्वर्ण पदक विजेता यसै नुवाकोटका वासु भट्टज्यू र उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। नुवाकोट निर्माण व्यवसायी सङ्घको वार्षिक साधारण सभा एवं आठौँ अधिवेशनको यो सन्दर्भमा म उहाँलाई स्टेजमा आइदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। वासु भट्टज्यू र कार्यक्रमका प्रमुख अतिथि केटिएफ टेक्वान्डो वर्ल्ड च्याम्पियनसिपमा काँस्य पदक जित्नु भएको थियो भने नेपालमै भएको साउथ एसियन आमन्त्रित आइटिएफ टेक्वान्डोको स्वर्ण पदक विजेता पनि हुनुहुन्थ्यो। वासु भट्टज्यूलाई सम्मान व्यक्त गरिदिनु हुन कार्यक्रमका प्रमुख अतिथि विशिष्ट अतिथि लगायत महानुभावहरूलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु र एकपटक ताली बजाएर सम्मान गरिदिनु हुन म सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। स्वदेशदेखि विदेशसम्म यो देश र सँगसँगै नुवाकोटकै पहिचानलाई अझ माथि पुर्याउनका निम्ति वासु भट्टज्यूले एउटा ठुलो योगदान पुर्याउनु भएको छ। उहाँलाई हार्दिक धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छौँ र आगामी दिनमा उहाँ तपाईँको खेल यात्रा चिन्नु नै हुनेछ किनभने म लामो समयदेखि नेपाल निर्माण व्यवसायी महासङ्घको कार्यशैलीमा बसेर विभिन्न तब्कामा काम गरेको छु र साथीहरूलाई ज्ञातै होला योभन्दा अघिल्लो महाधिवेशनमा म महासङ्घको अध्यक्षको प्रत्याशीको रूपमा थिएँ र म त्यो उक्त महाधिवेशनमा अध्यक्षको प्रत्याशी भएर म शरद गौचनसँग पराजित भएको थिएँ। त्यसैले साथीहरू म के भन्छु भन्दाखेरि जसको नेतृत्व उसको नीति योभन्दा अघिल्लो महाधिवेशनमा शरदजी विजयी हुनुभयो र उहाँले आफ्नो नीति महासङ्घमा लागू गर्नुभयो हाम्रो व्यवसायमा लागू गर्नुभयो त दुःखको कुरा के थियो भन्दाखेरि उहाँले एज अ अध्यक्ष आफै खडा हुनुभएको थिएन सीमित केही ठुला निर्माण व्यवसायहरूको नीतिलाई पालना गर्नको लागि उहाँ अध्यक्षको पदमा खडा हुनुभएको थियो र त्यसको परिणति आज के भएको छ भन्दाखेरि हामी व्यवसायीहरू व्यवसायबाट विमुख भएको छ। आज देशको अधिकांश व्यवसायको हिस्सा ठुला 10-12 व्यवसायीहरूको हातमा गएको छ भने 95% व्यवसायीहरू कामविहीनको अवस्थामा छ र 10-12 व्यवसायीहरूसँग 18-20 अरबको काम छ भने 15,000 बढी व्यवसायहरूलाई चाहिँ या त कामै छैन या त एकदमै घटीमा गएर एकदमै तीव्र प्रतिस्पर्धा गएर काम गर्नुपर्ने अवस्था छ। त्यो अवस्थाको सिर्जना किन भयो भन्दाखेरि खरिद ऐनलाई टेकेर सीमित व्यवसायीहरूको हित पुर्याउने गरी क्राइटेरिया राखेर ठेक्काहरूलाई समायोजन गरेर 70-80 करोडको काम निकालेर 10-12 व्यवसायलाई 18-20 अरबको काम दिने व्यवस्था कर्मचारीको मिलोमतोमा गएर हुन गएको छ। त्यसमा महासङ्घ मुख दर्शक भएर बसेको छ, उसले मौन समर्थन देखाएको छ। त्यसले गर्दाखेरि हामी व्यवसायहरू व्यवसायबाट विमुख भएको छ। हिजोको दिनमा म महासङ्घ कार्य समितिको वरिष्ठ उपाध्यक्ष रहँदा र त्यो खरिद ऐन संशोधन हुँदाखेरि मैले के प्रस्ताव गरेको थिएँ भन्दाखेरि 25 करोडभन्दा माथिको काममा विदेशीलाई आउन दिनुपर्छ जसले गर्दाखेरि हामीले बढीभन्दा बढी काममा सहभागी हुन पाउँछौँ। त्यस बेलामा साना व्यवसाय साथीहरूले के भन्नु भन्दा 2 करोडसम्म खुल्ला भए पुग्छ, 25 करोड होस् कि 60 करोड होस् कि 1 अरब होस्
त्यसमा चाहिँ हाम्रो खास सरोकार रहेन, यसलाई विरोध नगरिदिनु, यसलाई चाहिँ पास गरिदिनु भन्नुभयो। र के भयो भन्दाखेरि एक अरबसम्म विदेशी आउन नपाउने भयो। र तपाईँले सहमत चाहिँ सहमतिमा अब त सर्व सहसमति पनि एउटा शुभकामना थियो, तर यहाँ दुई प्यानलको घोषणा भइसकेको छ र तपाईँले सोचेर आफ्ना हकितको लागि जसले चाहिँ तपाईँलाई चाहिँ राम्रो सङ्घको र हाम्रो साना व्यवसायहरूको हकितको लागि काम गर्ने मान्छेहरूले चाहिँ ल्याउनु होला भन्ने म उदाहरण दिन्छु। र मलाई एउटा गजब कुरा यहाँ लाग्यो, खुसी पनि लाग्यो, यो नुवाकोट जिल्लामा नेतै नेता धेरै रहेछन् क्या। अब व्यवसाय नै मैले सुनेको एक्काइसजना छ, तपाईँहरू मान्ने अब यहाँका मेयर अब वडा अध्यक्ष सदस्य हुनुहुन्छ रहेछ, हाम्रो दामतिर अरू जिल्लामा चाहिँ यस्तो नेताहरू भएको मैले देखाएको थिएन। तर कस्तो पनि जहाँ धेरै नेता आउँछन् त्यहाँ काम हुन्छ भने त्यो पनि विचार गर्नु होला। अनि अब तपाईँहरूको हकीको लागि हाम्रो मान्यजी यहाँ हुनुहुन्छ, साना व्यवसायलाई उहाँहरूले के गर्नुहुन्छ, भोलि उहाँहरूको लागि आवाज उठाउनलाई तपाईँहरूले डी क्लासको लागि सम्बन्धित जिल्लामा पाँच करोडसम्म बाहिरको जिल्ला आउनु नपाउने र दस करोडसम्म सी क्लासलाई र बिस करोडसम्म बीलाई र ठुला ए क्लास भन्नेहरूलाई बिस करोडदेखि माथि एनसिबी जो नेसनल कन्ट्राक्ट बी भन्छ हाल्न दिने एउटा प्रावधान ल्याउनुहोस् र गैँती बेल्चा सेभेन अलिकति कलम पनि चलाउनुहोस्, अलिकति बुद्धिमा लाउनुहोस्। किन यहाँ सभासदहरू मेयर पनि धेरै देख्यो, नेताहरू पनि हुनुहुन्छ र अलिक आफ्नो हकितको लागि अगाडि पनि बढ्नुहोस्। र तपाईँहरूको निर्वाचन आइसकेको छ, कुर्सी खाली खाली छ, धेरै यहाँ म टाइम पनि लिन चाहन्न। तपाईँहरूको बन्द सत्र छ, फेरि चुनाव पनि छ र यस नुवाकोट निर्वाचनको वार्षिक साधारण सभा तथा आठौँ अधिवेशन भव्य रूपमा सफल होस् भन्दै हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान निर्माणपछि देश अहिले सङ्घीयतामा गएको छ र सङ्घीयता अन्तर्गत हामीले तिनवटा सरकारहरू प्राप्त गरेका छौँ। यो केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारको रूपमा हामीले प्राप्त गरेका छौँ र अबको सरकारहरूको नीति र विकास निर्माणको निमित्त बन्ने नीतिहरू योजनाहरू के कस्ता किसिमका हुनेछन् र त्यसले भोलि निर्माण व्यवसायहरूसँग सहकार्य गरेर अगाडि बढ्ने उहाँहरूले निधो गर्नुहुन्छ अथवा त्यस्ता किसिमका योजनाहरू बनाउनुहुन्छ अथवा नीतिहरू बनाउनुहुन्छ हामीले त्यो पर्खिनुपर्ने र हेर्नुपर्ने अवस्थाहरू आएको छ। विशेष गरी अहिले निर्माण व्यवसाय साथीहरूमा म एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने यहाँ केन्द्रको पनि नेतृत्व हुनुहुन्छ, महासङ्घको नेतृत्व हुनुहुन्छ, यहाँ निर्माण व्यवसाय साथीहरू पनि हुनुहुन्छ। अहिले देशको भौतिक निर्माणको जिम्मा कसको हातमा गइरहेछ सबैभन्दा चिन्ताको विषय तपाईँहरूले त्यहाँ लिनुपर्छ। निर्माण व्यवसाय साथीहरू जसले आफ्नो सम्पत्ति घर खेत हिजो बाउबाजीदेखि चाहिँ जोगाएका सम्पत्तिहरूलाई धितो राखेर आफ्नो सम्पत्ति दाउमा राखेर निर्माण पेसामा लाग्छु भनेर हिँड्नेहरूको हातमा निर्माण व्यवसाय पुग्नुपर्छ या नेपाली सेना जसको आफ्नो हातमा छुट्टै सुरक्षाको जिम्मा छ। आज देश चिन्ताको विषयमा छ, तपाईँहरूले यो कुरालाई चाहिँ सबैभन्दा बढी फोकस गर्नुपर्छ किनभने जसले सुरक्षाको जिम्मा लिएको छ उसलाई नेतृत्व, उसलाई विकासको निर्माणको नेतृत्व दिने सरकारले जुन एउटा पोलिसी बनाएको छ त्यो कदापि पनि निर्माण व्यवसायहरूको पक्षमा छ जस्तो मलाई लाग्दैन। यो कुरा तपाईँहरूले टड्काहरूको साथ उठाउनुपर्छ। यदि भोलि त्यो किसिमका कुराहरूलाई निर्माण हामीले आफूले एडभोकेसी गरेर तपाईँहरूले आवाज बुलन्द गरेर जानु भएन भने तपाईँका पुँजीहरू, तपाईँले जुन एउटा पुँजी सञ्चालन गरेर पुँजी लगानी गरेर तपाईँले काम गर्नको लागि एउटा सानो चाहिँ फर्म निर्माण गर्नुहुन्छ तपाईँले काम पाउनुहुन्न। यहाँ सीमित व्यक्तिहरूले र सीमित संस्थाहरूले देशको निर्माणको सम्पूर्ण जिम्मेवारी लिएर आज देशको हालत, निर्माणको हालत र विकास निर्माणको संरचनाहरूको हालत र सडकको, बाटोको र विभिन्न आयोजनाहरूको हालत तपाईँ हामीले देखेका छौँ। काठमाडौँ जानलाई हामीलाई यहाँ गुर्जे भन्ज्याङबाट डेढ घन्टा लाग्थ्यो, अहिले पाँच घन्टा लाग्ने भएको छ। यो कसले लिएको?
यसको कुरा यस्तो कुराहरूमा पनि तपाईँहरूले अब आवाज उठाउनुपर्छ भन्ने लाग्छ। त्यो जोसुकै ठुला मान्छेहरूको आशीर्वादमा बाँचेका हुन् अथवा कुनै पनि शक्तिको संस्थाको नजिक बसेका हुन् तिनको विरुद्धमा आवाज उठाउनुपर्छ भन्ने लाग्छ। किनभने हामी नेपाली हो, हाम्रो देश निर्माण गर्नुपर्छ, हामीले नयाँ नेपाल र समृद्ध नेपाल निर्माण गर्नु छ। समृद्ध नेपाल त्यसै हुँदैन, यहाँ भौतिक निर्माण नभएकोले समृद्ध नेपाल निर्माण हुँदैन। यसको निमित्त हामीले जिम्मेवारी लिनुपर्नेछ, साना व्यवसाय ठुला व्यवसाय सबैले जिम्मा लिनुपर्नेछ, यस्तो कुराहरूमा सबै सिरियस हुनुपर्छ। र अब नुवाकोट निर्माण व्यवसाय सङ्घको नेतृत्वको कुरा छ, यो नेतृत्व सर्वसम्मत हुनुपर्छ, सबै मिलाउनुपर्छ। तपाईँहरूले निर्माण व्यवसाय सङ्घ सङ्गठनहरू गठन गरेर हामीले भोलि बोलपत्रहरू निर्माणका कार्यहरू विभिन्न निर्माण व्यवसायहरूको बिचमा ठेक्का मिलाउने काम गर्छु भनेर अगाडि आउनेले आफ्नो कार्य समिति चाहिँ मिलाउन सकेन भने अनि भोलि ठेक्का मिलाउँछ भने के ग्यारेन्टी हो? यो कुरामा पनि सिरियस हुनुपर्छ। शिशिर अधिकारीज्यू टेक थापा मा उहाँलाई आजको यो निर्माण व्यवसाय सङ्घ नुवाकोटको वार्षिक साधारण सभा एवं आठौँ अधिवेशनमा सहयोग गर्ने व्यक्ति एवं संस्थालाई सम्मान गर्ने कार्यक्रम रहेको छ। टेक थापा त्यस गरी मुकेश पन्त रामजी वन्दना भगवती निर्माण सेवा मुकेश पन्त कार्यक्रमका प्रमुख अतिथि र कार्यक्रमका विशिष्ट अतिथिलाई म उहाँहरूलाई सम्मान व्यक्त गरिदिन म अनुरोध गर्न चाहन्छु। मुकेश पन्त रामजी वन्दना भगवती निर्माण सेवा प्राइभेट लिमिटेडको तर्फबाट, त्यसै गरी नेपाल निर्माण व्यवसायी महासङ्घ प्रदेश नम्बर 3 का तर्फबाट सुमित श्रेष्ठज्यू, त्यसै गरी मोहन देवनाथ प्रबन्धक लुम्बिनी बिजनेस विङको तर्फबाट, उता बाटोमा त्यो गाडीहरू राखिदिएछ रे, त्यो भनेछ हटाउनु, त्यसै गरी निकोलस पाण्डे प्रबन्धक कालिका कन्ट्रक्सन प्राइभेट लिमिटेड, निकोलस पाण्डे नेपाल निर्माण व्यवसायी महासङ्घ अन्तर्गतको नुवाकोट निर्माण व्यवसायी सङ्घको वार्षिक साधारण सभा एवं आठौँ अधिवेशन 2075 को यस सन्दर्भमा यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न पार्नका निम्ति सहयोग गर्ने विभिन्न सङ्घ संस्था र व्यक्तिहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। र मोहन देवनाथ प्रबन्धक लुम्बिनी बिजनेस विङ, त्यसै गरी मुकेश पन्त रामजी वन्दना भगवती निर्माण सेवा, त्यसै गरी निकोलस पाण्डे प्रबन्धक कालिका कन्ट्रक्सन प्राइभेट लिमिटेड, त्यसै गरी टेक थापाज्यू, त्यसै गरी विष्णु भाइ श्रेष्ठ अध्यक्ष नेपाल निर्माण व्यवसाय महासङ्घ, आजका कार्यक्रमका विशिष्ट अतिथि मान्य सांसद बहादुर सिंह लामा तामाङज्यूलाई उहाँलाई म एकैछिनपछि सम्मान व्यक्त गरिदिनु न म हार्दिक अनुरोध गर्दै म मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु। अघि एउटा थियो र एउटा रसुवा र नुवाकोट एउटै हुँदाखेरि पनि हामीले त्यो नुवाकोट र रसुवालाई प्रतिनिधि यसरी गर्ने र महासङ्घमा यसरी एफिलिएटेड गर्ने भन्ने कुरा थियो र पछि छुट्टै नुवाकोट निर्माण व्यवसाय र रसुवा निर्माण व्यवसाय भनेर हामीले छुट्याएको थियौँ। र जब नुवाकोट निर्माण व्यवसायमा पहिला जुन किसिमबाट काम भएको थियो र म सम्झन चाहन्छु, पहिला पूर्व अध्यक्षहरूले जुन किसिमको काम गर्नुभएको थियो, महामन्त्रीहरूले र मानबहादुर दाई हुनुहुन्छ, हरेक दिन उहाँ महामन्त्री भएको बेलामा, महासचिव भएको बेलामा यहाँ कार्यले सञ्चालन गर्ने एउटा ठुलो राम्रो काम गरिरहनु भएको थियो र त्यही अनुरूप हामीले महासङ्घ यहाँ निर्माण गर्न सक्यौँ र निकै महासङ्घले नुवाकोट निर्माण व्यवसाय सङ्घको भवन निर्माण गर्न सक्यौँ। जुन किसिमबाट हामीले गर्यो अब पछि त्यति हुन सकेन र त्यसैले अहिले अब नुवाकोट निर्माण विषयमा आठौँ महाधिवेशन हुँदैछ, त्यसमा साथीहरूले अझै राम्रोसँग व्यावहारिक रूपमा राम्रो
अघि उसमा गरोस् भन्ने म कामना गर्छु र यो आठौँ अधिवेशनले राम्रो के अरे होस् भन्ने म शुभकामना दिन चाहन्छु। र सालमा मैले कुरा गरेँ ल निर्माण व्यवसाय नेपालको निर्माण व्यवसायहरूले काम गर्न सकेन र राष्ट्रिय महत्त्वको योजनाहरू थिएन काम हुन सकेन बजेट थिएन त्यो कारणले काम गर्न सकेन समयमा सम्पन्न गर्न सकेन तर जति पनि राष्ट्रिय महत्त्वको योजनाहरू छ त्यो योजनाहरू विदेशी कम्पनीहरूले गरेको छ नेपाली कन्ट्राक्टरभन्दा पनि विदेशी कम्पनीहरूले गरेको छ त्यो मलाई एउटै मात्र बताइदिनुहोस् कि त्यो कुन समयमा कसरी सम्पन्न भएको छ कति समयमा सम्पन्न भएको छ एउटा मात्र प्रमाण दिनुहोस् समयमा सम्पन्न गरेको चाइना कम्पनीले गरेको जे के यो चमिलिया सम्पन्न छिटो गर्यो कि र चाहिँ यो चाहिँ इटालियन कम्पनीले गरेको मिलेन्जी खानेपानी सम्पन्न छिटो गर्यो कि र कुनै पनि काम एउटा मात्र भनौँ एउटा जापानिज कम्पनीले सेड्युलमा काम गरेको यो चाहिँ के अरे बनेपा भर्तीवास सडक 5 वर्षमा गर्छु भनेको त्यो सडक जम्मा 70 वर्ष लाग्यो जापानिज हुनु पऱ्यो संसारमा जापानले जस्तो चाहिँ आफ्नो सेड्युलमा काम गर्ने कोही देशमा निस्केको छैन त्यो देश पनि रुनु पऱ्यो भनेको मतलब यहाँ के कारणले रोकिएको छ भनेर मैले भने के कारणले रोक्यो त त्यसको अनुसन्धान गर्नुपर्छ कि पर्दैन त्यो निर्माण व्यवसायलाई गर्नुहोस् कारवाही त्यो निर्माण व्यवसायलाई गर्नुहोस् तपाईँको चाहिँ छ भने र अहिले तस्करीका कुराहरू आयो त्यो सुन तस्करी कुरा ठुलो तस्करीलाई कारवाही गर्नु ठुलो माछालाई कारवाही गर्नुहोस् भनेर भने हामी ल त्यो ठुलो पहिला गर्नुहोस् अनि अरू निर्माण व्यवसायलाई कारवाही गर्नुहोस् अनि हाम्रा नीति नियम कानुनमा अप्रो अप्रो छ त्यसलाई सुधार गर्नु पर्यो समय सापेक्ष व्यवसाय मैत्री बनाउनु पर्यो व्यवसायलाई संविधानको व्यवसाय मैत्री ऐन कानुन नियम नियम बनाउनुहोस् हामीलाई अगाडि बढाउनुहोस् सधैँ गाली नगर्नुहोस् यो ठेकेदार चोर फटाला गाली नगर्नु समस्या यहाँ धेरै छ के समस्या छ बसेर फुट्याउनुहोस् एउटा घर टाइममा नबन्नुमा एउटा सडक टाइममा नबन्नुमा निर्माण व्यवसायमा यसमा यदि सरकारी कर्मचारीले दुःख दिएको छ भने त्यसलाई कारवाही गर्नु पर्यो हाम्रो बिल पास गर्दैन हामीलाई कमिसन नदिकन बिल पास गर्दैन त्यस्ता कर्मचारीलाई ठिक ठिक ठाउँमा राख्नु पर्यो सरकारले सक्नु पर्यो उसले तलाउन सक्नु पर्यो अनि हामीसँग अनेकौँ प्रलोभन गर्छ त्यो हट्नु पर्यो के सुविधा दिनु पर्यो त्यो दिनु पर्यो त्यसपछि के हुन्छ भने निर्माण व्यवसायीहरू स्वस्थ रहन्छन् स्वस्थ क्षमतावान निर्माण व्यवसायबाट स्तरीय काम हुन्छ गुणस्तरीय काम हुन्छ समयमा काम सम्पन्न हुन्छ यसरी सरकारले आश गर्नु पर्यो हामीसँग यो हुनको लागि निर्माण व्यवसायी मानस सधैँ सधैँ तत्पर छ अगाडि बढ्छ विसङ्गति बिक्रीको सधैँ सधैँ विरोध गर्छ र तपाईँहरूलाई लामो कबरीको यहाँ धेरै अनि बन्दना मनका मुकेशजी सपनाका हरि खड्का साधारण सभापति हामी अब अधिवेशन तथा हुँदै निर्वाचन हुँदैछ हामी धेरै कुरा नगरौँ हामी निर्माण व्यवसायले एउटा चिज गरौँ म महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ र मैले बारम्बार उठाएको छु तपाईँहरू हामीहरू ज्यादा दर रेटमा जाउँ यो कसैले पनि उठाउँदैन पहिला कुरो निर्माण व्यवसायको ठेक्का पट्टा हुन्छ त्यसमा जिल्लाको ज्यादा दर रेट पर्छ अहिले मान्य बहादुरजी लामाज्यूले बोल्नु भएको छ सानो उसमा यो ज्यादा दर रेट तपाईँको हामी फस्टाउँदैनौँ उहाँले भनिसक्नुभयो 1000 रुपियाँ पर्ने लेबर छ 660 छ यहाँ मिस्त्री 690 छ 1500 भन्दा घटी आउँदैन अब अरू कुरा नगरौँ यसको लागि चाहिँ हाम्रो जनप्रतिनिधि उहाँ पनि हुनुहुन्छ समन्वय सभापति पनि हुनुहुन्छ उहाँले अवश्य पनि समन्वय गराउनुपर्छ आज हामी
सिडियो साहबले थुनी चुप्छौँ भन्नुभएको छ मलाई, नटप्किस्न लेखेको छु मैले। अहिले बल्ल यो पल्टमा चाहिँ 15-20% चाहिँ विभिन्न कुराहरू लगाएर त्यहाँको माग कर्मचारीहरूदेखि लिएर शीर्षालय बनाएर 15-20% मात्रै वृद्धि भएको छ यो साल न त्यसले पुग्दैन हामीलाई। पहिला हामी निर्माण व्यवसाय म महासङ्घको अध्यक्षलाई भन्छु, को हाम्रो प्रदेश सङ्घको अध्यक्ष आउनु भएको छ, हाम्रो रेट भने चाहिँ काठमाडौँमा निर्धारण भएको उपत्यकामा निर्धारण भएको रेटमा भाडा दर तोकेर निर्धारण हुन्छ यहाँ रेट। पहिला उपत्यका सङ्घ पनि